적은 양의 물건을 가까운 거리로 운반할 때 사람이 끌도록 되어 있는 작은 장마차입니다. 자전거, 손수레, 바퀴, सादारी। अब इसको सही उत्तर E1 दिइनु सर पटिसक्यो त्यसमा नलागेको छ ल छगोन याङ्गै स्मल साइजको मूलगनहरू सामानलाई खाक्काउन खरिरो नजिकैको दूरीमा उन्बान हाल्ते सार्ने बेलामा सारामी मान्छेले कुल्दुरुक थुय इन्नन कुल्दा यो कुल्दा भन्ने शब्द कतिपय बेलामा चाहिँ हजुरहरूले यो छादङ छादर कुल्दा फसिरल कुल्दा यिनीहरू पनि सुन्न सक्नुहुन्छ। यहाँ पनि कोरियामा भोलि आइसके पछाडि पनि छारल कुल्गुवा भन्छ। अब छारल कुल्गुवा भनेको त्यसलाई घिसारेर आइज भनेको त होइन, चलाएर लिएर आइज है भने जस्तो पनि हुन्छ कि कुनै बेलामा त्यो गाडी बस यिनीहरूमा पनि युज भइहाल्यो भने वाक्य देखिहाल्नु भयो भने त्यता फेरि चलाउनु भनेर बुझ्दिनु होला है। छारल कुल्गुवा कुल्गुवा यसरी पनि कोरियनहरूले बोलिदिएको हुन्छ तपाईहरुलाई। त्यो भनेको गाडी चलाएर आइज भनेको। अब यहाँ मान्छेले तान्ने गरेर अथवा घिसार्ने गरेर भन्न पनि सकिन्छ। छागुन सानो, यो छाम्माछा, यो छाम्माछा भनेको सानो आकारको गाडी हो। छाजनग, सन्सुरे, फाक्कै फाक्कै टायर, सादारी, भर्याङ। सन्सुरे भयो यो 2 नम्बर। 할수 비번 싸게 방을 얻어 생활할 수 있는 건물입니다. 서스터마 कोठा 오거टेर जनजीवन गर्न सकिने भवन हो। 화장실, 부엌 등을 공도로 사용합니다। अब जति पनि छन् यो 화장실, 부엌 यिनीहरू छन् सबैले सार्वजनिक रूपमा प्रयोग गर्नु पर्दछ। कमन रूपमा प्रयोग गरिन्छ, कमन हुन्छ सबै। खुसिवन आपातु छुतेक छुदेक भन्छ छुथेकै ओन रूम। अब यो के भयो? खोसियोन सर। अब हामीले सामान्यतया बुझ्दाखेरि अब तपाईलाई त थाहा नै छ ओन रूम कस्तो हुन्छ, खोसियोन कस्तो हुन्छ भन्ने आपातहरु यिनीहरु त भइहाल्यो नै। अहिले हाम्रो नेपालकै कन्डिसनमा हेर्दाखेरि जब हामी कतै पनि बजारतिर एउटा मात्रै कोठा लिएर बसेका हुन्छौं नेपालको हिसाबमा है, त्यो एउटा मात्रै कोठा लिएर बस्दाखेरि चाहिँ परको दाइ यताउति सबैहरुको बाथरुम पनि कमन हुन्छ। तर तपाईले नेपालमा फ्ल्याट लिएर बस्नु भयो भने तपाईलाई बाथरुमहरु पर्सनली युज गर्नको लागि प्राइभेट दिन्छ नि त, एटेचहरु भएको यताउति भएको। नेपालमा त्यस्तो हिसाबले बुझ्दा पनि हुन्छ। अब जसरी एउटा कोठा हामीले 8000 रुपैयाँमा एउटा कोठा लिएर बस्न सक्छौं, तर त्यो सबै कमन युज गरिन्छ नि टोयलेट बाथरुम यताउति। तर फ्ल्याटलाई अलि महँगो पर्छ, 15000 16000 यस्तो हुन्छ। त्यसमा चाहिँ प्राइभेट युज गर्न पाइन्छ, त्यसरी बुझ्दा पनि हुन्छ है। तर यहाँ चाहिँ फ्ल्याट र कोठा भनेको त हैन, तर खोसियोनमा चाहिँ सबै सार्वजनिक रूपमा युज गरिन्छ, सस्तो पर्छ। ओन रूममा चाहिँ तपाईलाई प्राइभेट कुराहरु दिएको हुन्छ, सेताक्सेल अनि वाजाङसेल, फुवक सबै प्राइभेट हुन्छ, अलि महँगो पर्छ नेपालमा फ्ल्याट लिए जस्तै। ल खुम्सगुरो मान्द्रजिन गसुरो कुची प्योजके서 थोरै खुमङ्गल tilgana थादुमुल्ते सायुङ हानुन थोगुइम्निदा। यो धातुबाट बनाइएको चिजबाट अन्तिममा प्योजके서 तीखो भएर थोरै खुमङ्गल tilgana ढुङ्गाहरुमा पत्थरहरुमा प्वाल बनाउने वा थादुमुल्ते सायुङ हानुन थोगुइम्निदा। यो अब हामीहरु अलिकति यसमा कन्फ्युज हुन सकिन्छ। यसले कसरी थादुम भनेको त धार लाउनु हो, कसरी यसले धार लगाउँछ भन्ने कुरामा कन्फ्युज भइन्छ। अहिले ग्राइन्डर आएको छ, ग्राइन्डर आउनु भन्दा पहिला ढुङ्गाहरु त्यो टुप्पाहरु काट्ने क्यार्ने यताउतिको हटाउने, टाइलहरुमा पनि त्यो कुनै नपुगेको कुराहरु अथवा बढी भएकोलाई काट्ने क्यार्ने यो छिनोहरु जस्तै ले टकटक पारेर ठोकेरै काट्थे। तर अहिले चाहिँ ग्राइन्डरले गर्छन् हैन। तर पहिला चाहिँ यही उसले जसले यो अब कुन पनि हो यहाँ उत्तर, त्यसैले चाहिँ प्वाल पनि बनाउँथ्यो अनि त्यसको धार पनि लगाउँथ्यो। पत्थरहरु, ढुङ्गाहरु, टाइलहरु अनावश्यक भएको काटेर फाल्दिने, यताउति गर्ने नि त्यस्तो पनि गर्थ्यो। अब यो अहिले पनि छ सर त्यस्तो गाउँ घरमा त्यो
तला पिर्ने हुन्छ नि हजुर धार लाउन त्यो पनि होला अब यो चाहिँ त्यही भएर कन्फ्युज नहुनुहोस् है त्यसको पहिला यता कोरियामा पनि काम गर्थ्यो नेपालमा पनि हामीले पनि देखेको पनि छौँ होला अब त्यो चिज कुन हो छोप हो छङ हो माङ्ची हो थेप्पी हो छङ सर गल छङ अब हामीहरूले यहाँ पहिला यसरी पनि यो हेरेका थियौँ नि है पहिला सुरुमा यसरी नै पढेका थियौँ है छङ थोरे खुमङ्गल तेलगना थोरुल चुवास थादुमुन हुनुपर्ने सुइरो मान्दुन एन्जाङ ओनपुल ह्याङिना सागाक ह्याङरो कुची प्योजो खादा सर्टकटमा हामीले यसरी भनेको थियो त्यसैलाई मिलाएर क्वेसन बनाउने हो सोमवत फाइसु मुलपुरिगे अनि माङ्ची थान्दानान मुलगनिना पुरे थाङ्ग्युन सुइरोल थुदुरिनुन दे सुनुम अनि सुइरो मान्दन एन्जाङ निपा फेन्ची निपा सुफेना अर्को के थियो थोप नामुना सुइपुची ताविरोल छारुगना खेनन दे सुनन एन्जाङ खाङ्जल्लो थ्वनियाङ्गल थोप्याङ्गे नाल खलाउन इगा इरत भनेको धेरै इको योङदोए तारा कुमयाङ्गल थारुदा यसरी पनि यिनीहरूलाई सर्टकटमा पढेका थियौँ थेप्पे नामुवी फ्योमेनल फानफानाको मिकुरपके काग्नान्देशनन एन्जाङ थेप्प्यो सर्ट कुराहरूलाई मिलाएर क्वेसन बनाउने छङ भयो फल्सिप साबन ताङ्गल यङ हाय खोङसिगुवा छेसोरोल छेबेआगो सो थोइजी थागदुङ खाचुगुल खिल्ल सुइगुल अदनन साना भेम्नेदा सुइक चाहिँ आर्थिक कमाउने पाउने एउटा इन्डस्ट्रियल हो जमिन प्रयोग गरेर खोक्सिक अनि छेसो हुर्काउने लगाउने अनि सो थोइजी थाक आदि जुन पनि घरपालुवाहरू हुन्छन् तिनीहरूलाई हुर्काएर आय कमाउने एउटा इन्डस्ट्री हो छेजप सबिसुप नङचुक सानप खन्सरप 3 नम्बर सर नङचुक सानप सर सबिसु अपमा के हुन्छ सबिसुप यो जति पनि यो सेवाहरू हुन्छ जस्तो तपाईहरु हस्पिटलतिर स्वयंसेवक काम गर्ने कुरा हुन्छ नि स्वयंसेवक अनि कुनै पनि अब मानौ कि कुनै संस्थाहरुमा पनि सपोज एउटा एक्जाम्पलको लागि लियौं एचआरडी यो एचआरडी मा पनि हरेक देशका केही स्वयंसेवकहरू राखिएको हुन्छ जस्तो नेपाली पनि छन् अनि अरु देशका हरेक देशका छन् अब त्यही अनुसारको भिसा चाहिन्छ नत्र सबैले अब त्यस्तो काम चाहिँ पाउन गाह्रो हुन्छ त्यहाँ अब के गरिन्छ भने सेवा प्रदान गर्ने हो जस्तो हामी नेपाली गयो नेपाली हामीहरु नै गयौं भने हामीलाई खासै धेरै त्यहाँको बारेमा राम्रोसँग ज्ञान हुँदैन थाहा हुँदैन है अब तपाईहरु पनि जानुपर्छ छुरीपुकमा जानुपर्छ है छुरीपुकमा जाँदाखेरि अब भिसा लगाउने कहाँबाट हो के फर्म भर्ने हो यताउति हामीहरुलाई थाहा नै भएन त्यस्तै त्यो एचआरडी मा पनि तपाईलाई थाहा नै भएन गएर कहाँ जानुपर्छ के गर्नुपर्छ अल्लमल्ल भित्र गसी तिरिमिरी झै जस्तो हुन्छ अनि हामीलाई गाइड गर्ने हुन्छन् के त्यहाँ मान्छे त्यस्ता मान्छेहरु राखिएका हुन्छन् अब जस्तो नेपालीलाई गाइड गर्ने नेपाली होला बंगलादेशीलाई गर्ने बंगलादेशी मान्छे राखेका हुन्छन् त्यस्तो उहरु गाइड गर्नको लागि हेल्प गर्नको लागि राखिएको हुन्छ तिनीहरु हुन्छन् ए हस् आनीवन जस्तो भयो है सर हजुर आनीवन के जाने सर यसलाई चाहिँ हामीले यो बैंक र हस्पिटलहरु पनि पर्दैन सर सेवा दिने सम्बन्धीमा सर त्यस्ता संस्था अब हेर यसलाई आयो क्वेशन कसरी आयो आउन त आयो कसरी आउला है सपोज मानौ एक्जाम्पल सबिसुपको बारेमा यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भने फानगाङ अफ अनि खुम्युङ अफ किन टाइप गर्नु यही समस्या भयो खुम्युङ अफ अनि सुब्बाक अफ
म एकछिन के अरे रेकर्ड अफ गर्छु है। नेट स्लो भयो र यताको के भयो? नेट होइन भाइ, यही मेरो जुममा चाहिँ टाइपिङ नभएको यो आजभोलि अब ल सपोज मान कतै पनि हामी भ्रमण गइयो, घुम्न गइयो, त्यस्ता टुरिज्म एरियातिर गइयो र त्यहाँको बारेमा तपाईँलाई केही थाहा भएन, कोरियन भाषा पनि राम्रो आउँदैन, अब त्यहाँ कुनै पनि इङ्ग्लिस जानेको अथवा हाम्रो अब नेपाली नै सबै ठाउँमा नेपाली भाषैवाला त राखेको छैन, तर यतिसम्म चाहिँ छ कि इङ्ग्लिस चाहिँ छन्, इङ्ग्लिस बोल्न सक्ने छन्। अब त्यसको बारेमा हामीहरू तिनीहरूसँग कन्भर्सेसन गर्न सक्यो, सोधपुछ गर्न सक्यो। अब कुनै पनि बैंकहरूतिर जानुभयो, अर्थात् फाइनेन्स बिजनेसहरू जति पनि हुन्छन्, बैंकिङ कारोबारहरू गर्ने जस्तो ठाउँहरू हुन्छन्, त्यस्तामा तपाईँ जानुभयो, त्यहाँ चाहिँ अब तपाईहरूले यो कसरी खाता खोल्ने, कसरी अब इन्टरनेट ब्याङ्किङ कसरी गर्ने, त्यस्ता कुरा थाहा भएन भने त्यहाँ फेरि सोधपुछ गर्न सक्नुहुन्छ, सोध्न पनि सक्नुहुन्छ। र विशेष गरेर यस्ता सोधपुछ गर्ने काउन्टरहरू अथवा सोधपुछ गर्ने ठाउँहरूमा यस्ता भाषाहरू जानेका, जुन अरू अङ्ग्रेजी यो त कम्पलसरी नै हो इङ्ग्लिस भाषा, अनि अरू त्यो जुन पनि अब यहाँ यो उसको थाइल्यान्डको अनि श्रीलङ्काको यिनीहरू बढी हुन्छ के, अनि यो चाइनाको एटिएम मेसिनमा पनि त्यस्ता भाषाहरू राखेका हुन्छन्। अब ती भाषा जान्ने व्यक्तिहरू पनि राखिएका हुन्छन् है। अब त्यस्तै गरेर अब यो सुकबाक हब, कतै पनि अब ठुल्ठुला रेस्टुरेन्टहरूतिर जानुभयो, ठुल्ठुला होटलहरू, होटल बिजनेसहरू गरेका ठाउँतिर जानुभयो, त्यहाँ पनि तपाईँले केही जानकारी गर्नु पर्यो, तपाईँले केही सोधपुछ गर्न पर्यो भने तिनीहरूलाई पनि सोध्न सक्नुहुन्छ, त्यहाँ पनि मान्छेहरू राखेका हुन्छन् यो भाषाहरू जान्ने। अनि अर्को आयो योसिक, यो योसिक भनेको पनि सुकबाक बस्ने ठाउँहरू भइहाल्यो, योसिक भनेको खाने ठाउँहरू है, यो रेस्टुरेन्टहरू के फुड सर्भिस इन्डस्ट्री, यो चाहिँ बस्ने ठाउँ अनि यो चाहिँ खाने ठाउँहरू, र तीहरू जस्तामा सेवा प्रदान गर्नको लागि खोलिने अथवा गरिएको सानो एउटा इन्डस्ट्री हो। विशेष गरेर त्यहाँ चाहिँ हामीहरू कुनै पनि भाषा थाहा नभएको, नजानेको यिनीहरूलाई गाइड गर्नको लागि भाषा जान्ने व्यक्ति अथवा हामीहरूलाई जस्तालाई सेवा गर्न, सेवाहरू उपलब्ध गर्न राखिएको हुन्छ। यसमा चाहिँ यदि नेपाली हो भने चाहिँ E74 देखि लिएर F2, F4, D4 यस्ता भिसाहरू हुनुपर्छ, E9 भिसालाई छैन, र अरू देशका हो भने एप्लाई गर्न सक्छन्। विशेष गरेर चाइनालाई बढी छ, अनि बङ्गलादेशी छैन, यो श्रीलङ्कन छन्, अनि अरू देशका केहीहरू चाहिँ छन्, नेपाली छैनन्, तर यो इन्डस्ट्रीमा त्यो हो कि खास थाहा नभएका कुराहरू जानकारी दिनको लागि यस्ता क्षेत्रहरूमा सेवाहरू दिनको लागि राखिने जति पनि ऊ छ इन्डस्ट्रीहरू छ, त्यो सबै सविश्व हो है भाइ। यो सुइगुल भने के हो सर? हजुर, यो सुइगुल भने के हो? सुइगुल यहाँ खिल्ला हुर्काएर सुइगुल भन्छ। हजुर, यो चाहिँ हैन, मोबाइल मात्र हेरेर बस्नु। आय अर्निङ कमाउन सक्ने अथवा आय लिन सक्ने, आय सानो हो भने। तिम्रो किताब आछेन रे? एलिसा ल फटाउ तिमीलाई क्विक। अनि त्यस्तै तपाईको यो इक भन्छ नि, इक भने के हो? नाफा हो सर। नाफा फाइदा, अनि यो सुइक भइहाल्यो। अनि त्यस्तै गरेर अर्को छाङछम सर, छामछान, अनि हाङमोक, यो जुन पनि डेबिटहरूको कारोबार हुन्छ त्यसलाई चाहिँ हाङमोग भन्छ, हाङमोग। अरू के हुन्छन्? अरू नै हुन्छन्। मेछुल हानुन सानप भने फेरि मेछुल हानुन सानप भने के हुन्छ? बिक्री गर्नु, गुड, सेल गर्नु। मेछुल बिक्री गर्नु अथवा सेल गर्ने इन्डस्ट्री हो भनेर है, मेइप अथवा मेछुल।
यो यस्तै उयसमा चाहिँ आउन सक्छ कि अब कम्पनीहरू हुन्छ नि त अब यस्ता यस्ता सामानहरू उत्पादन गरेर मेचुलानन् सानाबिम्निदा अथवा मेइबानुन सानाबिम्निदा भनेर पनि आइदेला अनि इगुल अदुल्सु इन्नन अथवा इगुल अन्नन सानाबिम्निदा भनेर पनि आउला पर्फेक्ट कमाउनको निम्ति भनिएको हो अनि त्यस्तै मेइब भनेको पनि मेदाबाट बनाएर मेइब बनाएको हो त्यसैले सुइक भनेको आए ल हल्सी भवन खनमूल सिसलमुङ दुङ्गुल चिरो छितगना उरेथैन खनमूल सिसलमुल दुङ्गुल छल्ग हानुन खत इम्निदा अब यो छल्ग हानुन खत भत्काउने बिगार्ने ध्वस्त पार्ने ठाउँ हो भवनहरू अनि सिसलमुलहरू आदिलाई नयाँ बनाउने अथवा पुरानो भएका भवन त्यस्ता सुविधाका सामग्रीहरू जति पनि हुन्छन् तिनीहरूलाई भत्काइदिने अथवा ध्वस्त बनाइदिने ठाउँ हो है नोङजाङ खोङसाजाङ खोङजाङ साबजाङ यो नै हैन 2019 मा सोधेको क्वेशन 2019 को थर्ड शिफ्टमा 20 नम्बरमा सोधेको क्वेशन हो सर खोङसाजाङ अब यो खोङजाङमा चाहिँ बनाउनेहरू काम जस्तो अब मानव भवन त बनाउँदैन अरू सुविधाका युक्त सामग्रीहरू छन् भने त्यसलाई चाहिँ रिपेयरहरू गराएर नयाँ जस्तो बनाउने काम चाहिँ गर्न सकिन्छ तर अब भवन भन्ने शब्द पनि त्यहाँ आइसकेपछि अनि छल्गा आधा भन्ने शब्द पनि त्यहाँ आइसकेपछि हामी खोङसाजाङतिर जानु पर्यो घरहरू बनाइरहेको ठाउँ अथवा घरहरू भत्काइरहेको ठाउँ बाटो बनाइरहेको ठाउँ बाटो भत्काइरहेको ठाउँ यो सबै खोङसाजाङभित्रै पर्छन् सर यो छल्गा हात त रिसाइक्लिङ त्यो डब्बाहरूमा पनि त लाग्छ नि सर लाग्दैन र त्यो खोङजाङमा के गर्ने अरे त्यो खोङजाङमा अप्सन आयो अनि रिसाइकलमा यो छल्गा हात भन्ने आयो भने हुन्न र भवनलाई मेसिनभित्र हालेर उ गर्ने त्यो गाडीलाई भवन होइन सर भवनको ठाउँमा अरू अरू डब्बाहरू जस्तो उहरू आयो अरू आयो भने त प्लास्टिकको मिल्छ सामान नि अरूहरू आयो भने त अब यो भवन र बाटो बाहेक अब भवन भत्काउने अनि पछाडि बाटो भत्काउने भन्ने कुरा आयो नि त हामी जानै भएन अब गाडीहरूलाई ध्वस्त बनाउने भने त गाडी क्याचाकुचुक पार्ने ठाउँमा पनि त हुन्छ ठुल्ठुला फलामहरूलाई सिलिन्डरहरूलाई डब्बा आयो भने अनि डिस्पोज गर्ने भन्ने अर्थ लाग्दैन छल्गा हातले लाग्छ त्यो अर्थ त लाग्छ सर यो सिसलमुल पनि नष्ट गर्न मिल्छ कसरी मिल्छ सर के हुन्छन् ल सिसलमुलमा तपाईँलाई के थाहा छ ल ए हजुरले अघि पंखा अनि एसीहरू त्यो पनि भयो अरू अब गाडी भयो जति पनि यो उहरू छन् के अरे तपाईँको जनजीवनमा सहज बनाउनको निम्ति चाहिने जे पनि कुराहरू छन् खालि अब त्यो सामान्य ऊ मात्रै नभइकन सामान्य हाम्रो एसी टिभी फ्रिज यताउति मात्रै नभएर जति कुराहरू पनि छन् जस्तो अब तपाईँले यो ह्युगेसिलहरू देख्नुभयो ह्युगेसिल त्यो पनि तपाईँलाई आराम गर्नको लागि तपाईँलाई एउटा सहज होस् भनेर बनाइएका ठाउँहरू हुन्छन् ती जति पनि कुराहरू हुन् के सामान्य यो टिभी मोबाइल अनि एसी यो दराज जे पनि छन् ती सामान्यदेखि लिएर ठुला कुराहरू जसले गर्दा हामीहरूलाई केही मान्छेहरूलाई राहत मिल्छ सहज हुन्छ सजिलो हुन्छ अथवा हामीहरूले चाहिँ केही सुविधा पाउँछौँ सबै कुराहरू समेट्छ के त्यसलाई सिसलमुलतिर लिएर जान सकिन्छ खालि यो मात्रै होइन कि सिसलमुलभित्र यही यिनै जुन खिसुक्साभित्र पनि सिसलमुल भन्यो भने खाट दिएको छ सिसलमुल दराज दिएको छ सिसलमुल फ्यान दिएको छ एसी दिएको छ यिनीहरू भइहाले सामान्य त्यसलाई मात्रै समात्ने होइन जति पनि हाम्रो जनजीवनमा हाम्रो लाइफमा जति पनि हाम्रो लागि सहज हुनको निम्ति बनाइएका चिज वस्तुहरू छन् त्यो सबै सिसलमुल हुन् ल सर 81 को कति नम्बर भयो अरे आन्सर 81 को सुन सुरे 85 वैसायसा इरुल हादा가 강강 때문에 이를 할 수 없는 데가 있습니다. 이때 신청하게 되면 휴가를 받을 수 있습니다. 이때 받는 휴가가 뭐라고 해요? 뱅가요? 뱅가입니다. हजुर सर कम्पनीमा काम गर्दै गर्दाखेरि स्वास्थ्यको कारणले काम गर्न नसक्ने अवस्था पनि बेला पनि हुन्छ यति बेला निवेदन गर्यो भने बिदा पाउन सकिन्छ
출산 휴가, 생리 휴가, 올차 휴가. 올차 휴가 어떤 상태에 받을 수 있는 휴가요? 올차? महिनावारी बिदा महिनामा एक दिन पनि नछुट्याइकन काम गर्यो भने एक दिन पाउने बिदालाई होल्छ Good. यो तपाईले महिनाभरि काम गर्नुभयो, जुन पनि आफ्नो बिदा हो, सपोज मानौ छुमालमा बिदा हुनुपर्ने थियो, ठिक छ। अनि पछाडि अब छुमालमा दिएन, कति एग्रिकल्चरमा हुनुहुन्छ भने एक्चङ गरेर जुनसुकै दिनमा पनि बिदा दिन सक्नुहुन्छ। तपाईको यो महिनामा बिदा 4 वटा छन् मानौ है, महिनाको बिदाहरू 4 वटा छन्। अब तपाईले एक महिनाभरि काम गर्नुभयो, तर 4 वटा बिदा भन्दा बढी बिदा लिनु भएन। जुन आफ्नो बिदा हो त्यो त युज गर्न पाइयो, तर त्यो आफ्नो बिदाहरू भन्दा एक्स्ट्रा बिदा प्रयोग नगरिकन तपाईले काम गर्नुभयो भने त्यो महिनाभरि काम गरेको बापत तपाईलाई एउटा बोनस बिदा जस्तो एउटा एक्स्ट्रा बिदा दिन्छ। र यो एक्स्ट्रा बिदा कोरियनहरूले चाहिँ तत्काल प्रयोग गर्न पनि सक्छन् भने विदेशीहरूको हकमा यसैलाई जम्मा गरेर 12 महिनासम्म 12 वटा बिदा बनाइन्छ। र उले फेरि वर्षभरि पनि यस्ता बिदाहरू युज गरेन भने फेरि उलाई 3 वटा बिदा थप गरिदिन्छ र टोटल 15 वटा बिदा बनाइदिन्छ। र यसलाई चाहिँ के भन्छ फेरि अब लास्टमा? यान वल्छा युगा। इन्छा। तो हामीहरूले एन्छा पाउने, त्यसरी महिनामा हामीहरूको जुन बोनस जस्तो गरेर एउटा त्यतिखेर तत्कालीन युज गर्न विदेशीहरूलाई दिँदैन, कोरियनहरूलाई भने दिन्छ। हामीहरूलाई चाहिँ ओल्छा योगा विदेशी जति पनि छन् तिनीहरूले युज गर्दैनन्। यिनीहरूले चाहिँ त्यो जम्मा गरेर आफ्नो बिदाहरू जम्मा गरेर लास्टमा गएर एन्छा युज गर्ने हो। र यो ओल्छा युज गर्ने कोरियनहरूले हुन्छन्। किनकि अब कारण के हो भने त्यो पनि सुन्नुहोस्। जसरी हामीहरू हो कोरियामा 1 वर्षभरि काम गर्यौं भने त्यो कम्पनीमा 1 वर्षभरि काम गर्यौं र काम छोड्ने बेलामा हामीले थैजिकुम पाइन्छ नि, त्यो तर वर्ष पुरा गर्नु पर्यो र वर्ष पुरा गरिसकेपछि हामीले थैजिकुमको रकमहरू पाउँछौं। त्यस्तै कोरियनहरूलाई वर्ष पुरा गर्नु पर्दैन, 3 महिना कटाइ हुन्छ कुनै पनि कम्पनीमा है। विदेशीहरूको हकमा चाहिँ 1 वर्ष कटाउने हो। कोरियनहरूले चाहिँ जस्तो सुकै काम भए पनि 3 महिना चाहिँ गरे हुन्छ र 3 महिनामा यिनीहरूले मजाले अब जति बेला पनि युज गरिदिन सक्छन् के महिनावारी लिन पनि सक्छन्। जस्तो यो महिना त्यो कोरियनहरूको 4 वटा बिदा थियो भने उले 5 वटा युज गरिदियो सक्यो, गर्न पाउँछ। तर हामी विदेशीहरूलाई त्यो फेरि सुविधा छैन। त्यस्तो हो ओल्छा योगा। falsif silvan 외국인 등록증을 발급할 때 본인 알맞는 भन्नुपर्ने 지를 확인하기 위해 기계에 손가락을 갖다 대는 일입니다. 이때 우리는 지문 확인 आइडी कार्ड जारी गर्ने बेलामा आफू हो होइन भन्ने त्यो मिल्ने चाहिँ तपाईको औँठा छापलाई कन्फर्म गर्नको लागि मेसिनमा हातका औँलाहरू लएर राखिदिने टस्साइदिने काम हो। त्यो काम 지문 확인 हो। 보험금 청구, 신청서 제공, 본인 서명, 지문 확인। अब फर्मगुम छङ्गो चाहिँ मेरो बिमा मलाई यस्तो दुर्घटना भयो, यस्तो भयो, मेरो रकम देऊ भनेर दाबी गर्नु हो। निवेदन अनि पछाडी छेगोङ गर्ने भइहाल्यो। अब फोनिन सम्यङ त्यो पनि भएन, छिमौ वागिन चाहिँ उत्तर भयो। त्यो जिरलले के जनायो? आलमानन जिरल छ नि। आलमान फिंगरप्रिन्ट जिन हो नि, यो न्यान्जी नन्जी उन्जी भन्ने ग्रामर थाहा छ? एकको नेन होइन छैन भन्ने जस्तो हुन्छ नि, मिल्ने नमिल्ने भन्ने जस्तो हुन्छ नि, त्यसमा चाहिँ न्यान्जी उन्जी अनि त्यस्तै नन्जी हो होइन भन्ने जस्तो हैन। अब फेरि आलमान नन्जी अनि त रुल पनि पार्टिकल यहाँ आयो नि त, त्यही भएर कन्फ्युज भयो कि। त्यो छिदा भन्ने फेरि त्यो अर्को हो। औँठालाई छिमुनबाट छिरुल
मिल्ने औँठालाई यहाँको भन्नुभएको है। आलमान्नन मिल्ने छिरल होतेन मुनबाट छिरल छिदा छिनन छिरल वागेन हागी उयो त्यो चाहिँ प्रमाणकै त्यो औँठाको प्रमाण हुन्छ नि। छिमुन छिरुल नथुवा फुल्थुरुल छाप्को चोइगना हजुर सर यो सेङ्ग्री भने के अरे सेङ्ग्री हो यो गाने बिर्स्यो भाइ रजस्वला बिगा बल्ल त्यही छौ अझै तिमी नवारी बिदा के बिदा अरे रजस्वला फाल्सित फाल्बन नथुवा फुल्थुरुल छाप्को छैगना फुल्ते सायगानन 특수 모양의 끝이 있는 금속 공구입니다. 하고요. 스패너, 바이스, 니퍼, 펜치. सुफेन यो 특수को अर्थ के हो नि यो 특수 विशेष विशेष स्पेशल 모양의 बनावट आकार 끝이 있는 금속 공구입니다. अर्थात् 끝이 있는 अन्तिममा भएको जस्तो कि स्फेनाको पनि विशेष बनावट अन्तिममा हुन्छ नि। यो चाहिँ नर्मलै भयो सपोज यो चाहिँ नर्मल मानौ तर यसको अन्तिममा यता आए पछाडी कस्तो हुन्छ पाना के पाना सन्दर्भ कस्तो यहाँ जस्तो बनाउनु न सर यहाँ जस्तो के नेपाली गङ्गटाका खुट्टा जस्तो हुन्छ कि साँच्चै कस्तो पो हुन्थ्यो बिर्स्यो मैले त गङ्गटाका खुट्टा जस्तो हुन्छ सर चित्र बनाउनु जे भए पनि यहाँ अन्तिममा आइसकेपछि त्यसको एउटा अनौठो खालको हुन्छ नि त है त्यो यस्तो पर्ने गङ्गटाका खुट्टा जस्तो हुन्छ सर यस्तो याउ जस्तो पनि हुन्छ कि माङ्खी र सर यो यस्तै होइन सर माङ्खी भनिन्छ नि माङ्खी र सुफेना एउटा होइन सर मङ्की मङ्खी हो कि मङ्की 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 हो तपाईको यसो त घटाउन बढाउन यताउति गर्न पनि मिल्छ मङ्की रेन्ची अनि यो कति साइज मिलाउन पनि मिल्छ तर सुफेनाहरूको पानाहरू जस्तो ट्याक्क ट्याक्क साइजको हुन्छ नि 10 नम्बरै अनि पछाडी यो सलाई रेन्ज भन्छ हैन सर त्यो उसलाई मङ्कीलाई सलाई हो सलाई रेन्ज घटाउन बढाउन साइज घटाउन र बढाउन मिल्छ नि त्यसको घुमाएर तर यस सुफेनाको चाहिँ फेरि एउटा यति नम्बरको पाना उति नम्बरको पाना भन्छ नि त्यो घटाउन बढाउन मिल्दैन यसको चाहिँ अनि सानो सानो पनि पाइन्छ यो फिक्स साइजको हुन्छ 10 नम्बर र 12 नम्बर जति सुकै ल जे भए पनि त्यसको अन्तिममा अब तपाईहरुले त इमेजिन गरेर पनि थाहा पाइसक्नु भयो एउटा विशेष खालको धातु हुन्छ अथवा विशेष खालको बनावट पनि हुन्छ भन्न खोजेको फाल्सिफको भन 냉동 우유 또는 크림과 설탕으로 만든 매우 자대의 차갑고 지수로 달콤한 음식 주로 여름철 때 즐겨 먹습니다. एकदम गुलियो खाना हो प्राय चाहिँ यरुमछलमा रमाउँदै खान्छन् आइसक्रिम सर फ्रिजमा 냉동 डिप फ्रिज जस्तो हैन दूध अनि पछाडी क्रिम र चिनीबाट बनाएको एकदमै चिसो र एउटा गुलियो खाना हो प्राय यरुमछल ग्रीष्म ऋतुको बेलामा रमाउँदै खान्छन् चकलेट तकपोगी हुन पनि तकपागी भन्छ है सोङफ्योन आइसक्रिम उत्तर भयो ल अब आयो फेरि केही कुनै संस्थाको बारेमा होला 내국인을 구하지 못하여 일렉나눌 깨꼬 있는 사업장에 일정한 여건 하여 외국인 근로자를 합법적으로 고용할 수 있도록 허가해 주는 제도입니다. स्वदेशी खोज्न नसकेर जनशक्तिको अभाव भोगिरहेका कार्यस्थलमा केही तोकिएका शर्तहरूमा विदेशी मजदुरहरूलाई कानुनी रूपमा रोजगार दिन सक्ने गरी गरिने एउटा प्रणाली हो अब त्यो छोइज इम्गुम्जे खोयङ हगा चाहिँ
흘러 기준법 허용보험 어가제. दुई नम्बर सर खोयाङ गाजे 차갈 모래 석탄 쓰레기 따위를 나눕니다. अब छागाल मोरे सक्थाङ अनि यो सुरेगी आदिलाई नारुम्니다. 컴퓨터 रेमिकन 트랙터 크레인 थम्फु सर एक नम्बर. डम्पिङ ट्रक सर 그치 비번 공사 또는 청소 활동 공장 작업 중에 발생하는 먼지로부터 보호비를 보호하기 위해 사용하는 탄력성을 있는 도구입니다. अब यो चाहिँ तपाई निर्माण अथवा सरसफाई कार्यक्रम 공장 작업 공장का कामहरू तीमध्ये फाल्सेगानुन देखा पर्ने अथवा त्यहाँ देखिने मन्जिरोभुत त्यो धुलोहरूबाट फोहोर विरोल पोहागी उहे श्वास प्रशासनलाई सुरक्षा दिनको निम्ति प्रयोग गरिने थाल्यकसङ यो थाल्यकसङ भन्ने थाहा छ थाल्यकसङ यो इलास्टिक भन्छ नि इलास्टिक के भन्छ त्यसलाई हामीले इलास्टिकै भन्छ है नेपाली भाषा ग्याटिस भन्छ सर ग्याटिस इलास्टिक ग्याटिस इलास्टिक नै हो सर त्यस्तो भएको त्यस्तो ग्याटिस अथवा इलास्टिक जे पनि होस् त्यो भएको फोहोर सेफ्टी गियर हो अब यो चाहिँ के भयो फान्दङ मास्क हान्जन छाङ्गा फोहोबो फिजारु फान्दङ मास्क सर फाङजिन हुनुपर्ने हो कि फाङजिन मास्कको हुनुपर्ने हो सर यो त फाङदोङ मास्कको त्यो ग्यास मास्क हो त्यो ग्यासहरुमा त्यो लगाउने फाङजिन मास्कको हुनुपर्ने हो मासु त विषालु पदार्थहरु भएकोमा लाउने नि सर हो त धुलो छिर्ने हो नि त है फाङजिन हुनुपर्ने सर हो धुलो छिर्नलाई फाङजिन हुनुपर्ने फाङदोङ भन्छ फाङजिनै हो किनकि धुलो हो नि त यहाँ मिस्टेक भएको छ है गुड थ्यांक यू फाङजिन यो फाङदल छ विशाल ठाउँहरुमा पो हामीले सेफ्टी हुनको लागि लगाउने हो धुलोबाट त फाङजिन हो गुड यहाँ मिस्टेक भएको छ यसलाई चाहिँ फाङजिन बनाइदिनुहोस् है साबजाङ्गल इथल अप्सी इल्ल्यान इसाङ खुनमुहान खेङ्नु 외국인 근로자가 일시 출국 제외 출국할 때 받을 수 있습니다. तपाईले चाहिँ कुनै पनि कम्पनीको काम नछोडिकन 1 वर्षभन्दा बढी काम गरेको अवस्थामा विदेशी मजदुरहरूले त्यो बीचमा यो अस्थायी रूपमा जुन बिदामा गइन्छ त्यो बिदा भन्दा पनि एकैचोटी एकमुष्ट हामी रिटायर भएर जाने बेला जस्तोमा पाउन सकिन्छ बिदामा गएको बेलामा पाइन्न छोडेरै गएको बेलामा मात्रै पाइन्छ भन्न खोजेको 보험금, 세금, 퇴직금, 상계금 यो 퇴직금 भयो 3 नम्बर अवकाश भत्ता सर इल्सी छुल्गु भने यो अस्थायी रूप भने हैन र त्यो अस्थायी रूप भनेको छुट्टीमा अस्थायी त हो कि तर त्यो पुरै कोरिया नै छोडेर सधैँको लागि छोडेर गएको होइन के चाहे त्यो अस्थायी रूप भनेको 1 महिना होस् 2 महिना होस् 90 दिन होस् 6 महिना किन नहोस् है तर त्यो फेरि कोरिया आउने हो नि त छुट्टीमा गयो जस्तो हो के सर यो यो बाहेक भने हैन त्यो बाहेक छेवी त्यो बाहेक छुल्को खाल्टे देशबाट बाहिर जाने बेलामा छोड्ने बेलामा पाउन सकिन्छ भनेको इल्सी छुल्को छेवी त्यस्तो बिदामा चाहिँ पाइदैन त्यो बाहेक चाहिँ तपाईले छोडेरै जाने बेलामा पुरै अवकाशै हुने बेलामा पाउन सकिन्छ भनेको सर यो सांगेगुम र बोनसमा के फरक छ गुड बोनस र सांगेगुम चाहिँ अब तपाईहरुले हरेक चाड पर्वहरुमा रकमहरु दिन्छ जस्तो सल्लालमा दिन्छ छुसकमा दिन्छ यताउति दिन सक्छ है त्यसमा दिन्छ नै दिन सक्छ के दिन्छ नै सल्लालमा दियो तपाईलाई 5 लाख रुपैयाँ अनि त्यो सांगेगुम अनि छुसकमा दियो विशेष गरेर चाड पर्वमा दिने रकमहरु सांगेगुम हो भने कम्पनीको प्रॉफिट अथवा नाफा कमायो सुन हेरा राम्रो क्वेशन सोध्दाखेरि त सुन के लाटा हो अब कम्पनीहरुमा कहिलेकाहीँ प्रॉफिट राम्रो प्रोडक्ट निस्क्यो
प्रोडक्ट राम्रो निस्क्यो, प्रफिट धेरै भयो, यताउति भयो, जति बेला पनि साहुहरूको मनबाट जति बेला पनि दिन सक्ने रकमहरू बोनस हुन्छ है। तर यो जुन अनि पछाडि जस्तो एरुम युगाहरू भयो, यस्ता जुन चाडपर्व त होइनन् तर पनि यस्तो बिदाहरूमा जाँदाखेरि साहुले खुसी भएर पैसा दियो, 2 लाख 3 लाख रुपियाँ तपाईँलाई दियो, तिनीहरू बोनस हुन्छन् सबै। तर स्पेसली चाडपर्वहरूमा दिइने जति पनि अब रकमहरू हुन्छन् त्यसलाई चाहिँ हामीले साङ्गेगुम भनिन्छ कि, जुन अब भन्नलाई चाहिँ यहाँ नर्मली बोनस पाए भन्छन्, तर त्यो रकम खास साङ्गेगुम हो, चाडपर्वहरूमा दिइने र त्योभन्दा एक्स्ट्रा अरू कारणबाट जस्तो कम्पनीको प्रफिट भयो, उत्पादन राम्रो भयो, राम्रो काम गर्यो अनि साउ खुसी भएर जति बेला पनि अनि एरुम युगा भयो त्यस्तामा पैसा दिने चाहिँ बोनस हो। त्यो बोनस भनेको सर डिभिडेन्ड जस्तै भयो, केही पर्सेन्टेज त्यो कामदारहरूलाई दिने। कताको आयो यो? ल अब त्यसलाई चाहिँ हामीलाई यदि अहुइमा सोध्यो भने बोनसलाई के भनेर सोध्ला? अहुइमा कम्पनी नाफामा गयो भने पाउने भनेर त होला नि सर। हो, सर्टकटमा त्यही बुझ्यो। छङ्गी चगिन साङ्गुरो उपहारको रूपमा साङ्गुरो यसरी बोनसको बारेमा यसरी भनेर आउनु सक्ला है। बोनस जस्तै के भन्यो अब छङ्गी छ कुरो रेगुलरली। हजुर भाइलाई भन त। जस्तै यसमा एरम युगा पाउने भनेर भने त्यति बेला अलिकति घुमाइदिन्छ कि जस्तो कि मान्छेलाई हुन्छ नि त बोनस कन्फ्युज हुन सक्छ नि। एरम युगा पनि बोनसै हो होइन हो, त्यति बेला चाहिँ थोरै त्यो दुइटै दियो भने त कता कता घुम्छ। ठिक छ, यसरी भनेर यसैमा फेरि एरुम पनि जोडेर आइदियो भने अब सपोज यसैमा जोड्न पनि सक्छ, सही हो। एरुम युगा पनि जोडेर आइदियो भने चाहिँ तपाईँले बोनस। तर मानव सपोज यसै भनिदियो, यसै भनेपछि यो छङ्गी छगिन भन्ने शब्दै आउँदैन। छङ्गी छगिन भनेको रेगुलर हो, जहिले पनि के जस्तो मोड चल्यो त्यस्तै बेलामा भन्ने जस्तो कि रेगुलरली। अनि जति पनि फेरि तपाईँको रेगुलर पेमेन्ट हुन्छ, रेगुलर पेमेन्ट भनेको तपाईँको 18 लाख रुपियाँ छ। अब त्यो 18 लाख भन्दा पनि बाहिर भन्ने जस्तो भयो छङ्गी छगिन। र त्यसैमा फेरि अन्तिममा जसरी तपाईँले अहिले एरुम युगाको कुरा गर्नुभयो त्यस्तैमा सल्लाल छुसके फादलसु हिस्सुमिदा भनिदियो साङ्गेगुमतिर गयो। कुनै पनि चाडपर्व भनिदियो साङ्गेगुमतिर गयो, कुनै पनि अब एरुम युगा भन्यो अथवा नभनिकन यति आइदियो। अब यति आए पनि हामीले साङ्गेगुम लगाउन सकिँदैन, यतिमा बोनस नै भन्न पर्छ। यो चाहिँ खास बोनस केलाई भन्छ नर्मली रूपमा? हजुर सर यो खोङ हेन्दोको मिनिङ चाहिँ के हो? भाइले 2 सेकेन्ड मात्रै वेट गरेर सुनिदिएको भए सबै मिनिङ भन्ने होला नि, बिस्तारै गइरहेको थिएँ। ल छङ्गी छगिन खुपे इहुए तपाईँको जुन रेगुलर पेमेन्ट हो, रेगुलर तलब हो, त्यो बाहेक पनि है तपाईँले जति पनि पाउनुपर्ने रकम हो त्यो रकम बाहेक पनि अप्चगिना, अप्चग भनेको तपाईँले कुनै पनि उपलब्ध गर्नुभयो, केही राम्रो काम गर्नुभयो कि योगदान भन्नाले अब राम्रो काम भन्नाले तपाईँले मेसिनबाट प्रोडक्ट राम्रो निकाल्नु भयो, छङ्गी राम्रो गर्नुहुन्छ, अनि सरसफाइमा पनि त्यस्तै केही कुराहरू केयर गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ तपाईँले त्यहाँ राम्रो उपलब्धि गर्नुभएको छ। त्यसो भने अनि यो खोङ्गेन भन्नाले कसैलाई आउँछ सुनिसकेको भए? खोङ्गेन भनेको अब प्रशंसा हैन सर। गुड, कम्पनीहरूमा चाहिँ कहिलेकाहीँ त्यो
कारणबाट उसु साउनहरू दिने उसु साउनहरूमा पनि अब भन्नाले हुन्छ नि उसु साउन चुज गर्ने भनेको वर्षमा एकचोटि तपाईहरूलाई त्यहाँको उत्कृष्ट चुज गर्ने पनि हुन्छ कि हो त्यस्तो उत्कृष्टताको अनुसार अथवा त्यहाँ चुज भए अनुसार साङ्गुरो थप हान्नुन थोन उपहारको रूपमा अझ पाउने पैसा जति पनि तोकिदिएको छ अथवा जति पनि दिन सक्छ यति नै भनेर त भन्न भएन त्यस्तो रकम भयो त्यो रकमहरू बोनस अब सपोज मान साङ्गेगुमलाई पनि यहाँसम्मै भनेर त भन्न सक्ला एउटै हुन सक्छ यहाँसम्म तर यो चाहिँ सरी यहाँसम्म भन्नाले यो यी हुए यहाँसम्म के छङ्गी छगिन खुब्बे यी हुए यो सल्लाल छेसक ए तारा साङ्गुरो अथवा थप फाल्नुन फोन भनेर पनि भन्न सक्छ एउटै हो है तर बोनस साङ्गेगुम भनेको खाली युज मात्रै फरक हो कुनैलाई चाडपर्वमा भन्ने कुनैलाई अलग भन्ने मात्रै हो तर दुईटैको अर्थ बोनसै हो अलिकति फरक रहेछ सर अप्सनमा आउँछ होला दुईटै हैन यदि आयो भने त्यति मात्रै भनेर आउँछ नत्र भने त नर्मली फेरि अब मानौ न अहिले मैले जुन लेखेँ नि त्यसैमा फेरि तपाईलाई साङ्गेगुम र बोनस भनेर हाल्न पाइँदैन नि फेरि त्यति लेखेर फेरि साङ्गेगुम र बोनस अप्सन राख्न पाइँदैन ल उम्रक इरोल इरिरे छोसाङ्के छारेरोल छिनेको नास खाजकदुरी हाम्केमय छिबान अरुणके थ्रिनन् छल अब घर भित्रका जति पनि वृद्धहरू छन् तिनीहरूलाई टक्राउने ढोक भनेको के हो यो सेबे 3 नम्बर फेबेक अब तपाईको फेबेक भइहाल्यो ढोकबेट विवाह गरे पछाडि बुढाका बाबुआमालाई ढोक्ने कुरा हो एबोल यो एबोरल थ्रिदा र एबेरल थ्रिदामा के फरक छ ल क्वेशन आएको थियो त्यो जस्तै र एबेरल थ्रिदा बुद्धलाई ढोक गर्नु एबेरल थ्रिदा क्रिस्चियनहरुको आराधना गर्नु एबोल बुद्ध एबे क्रिस्चियनको जिसस क्राइस्ट नोङसरल छेउ छुनबिरल हाम्निदा फिररल पुरिगना फाचल खारा सिरल पुरिगना मोजंगोल सिमुल छुनबिरल हाम्निदा फोम एरम खाउल खेउल फोम सर 산모가 아기를 낳은 후 먹는 음식입니다. 그래서 생일에 이것을 먹는 것을 낳아주신 어머니의 운배를 군라이 भनेको 기억하고 감사한다고 의미가 있습니다. यो सुत्केरीले बच्चालाई जन्मिसकेपछि यसलाई खान्छन् त्यसैले बर्थडेमा यसलाई चाहिँ खानेकुरा जन्माइदिनु भएको आमाको गुणलाई सम्झेर धन्यवाद दिने हो भनेर भन्ने अर्थ पनि छ samgethang tagguk miyaguk ogokpap miyaguk ओमी सिमान खोटेसा छागबल हाल्ते आवाज धेरै भएको ठाउँमा काम गर्ने बेलामा खुइरुलको आगी भएछ फोगुरुल कोक कया हाम्नेदा यो त्यो फोगु यहाँ चाहिँ कया हाम्नेदा भने कुनै बेलामा हेया हाम्नेदा भनेर पनि आउन सक्छ है त्यसमा चाहिँ झुकिनु हुँदैन त्यो पछाडी त कुदा र हादा भन्ने दुईटै लगाउन सक्छ है खुइमागेर हादा खुइमागेर कुदा यसरी किदा भन्छ अब यो छाङ्गाप अन्जनबो खुइमागे पन्ग्याङ खुइमागे सर खुइ थप्केर खुइमागेमा के डिफरेन्स छ सर एउटा चाहिँ बाहिर इयरफोन जस्तो गरेर बाहिर कान भित्र अब यसमा चाहिँ यदि बाइ चान्स है खुइ थप्के पनि आइदियो भने सपोज मान खुइ थप्के भन्ने पनि अप्सन राखिदियो भने यहाँ यति खुइरुल फोआगी उयस खुइ आन्चो कुरो थ्रखाल्सु इन्नन अथवा थ्रखानन फोहोगु भनेर आउला सपोज यदि सपोज यहाँ खुइ थप्के पनि अप्सन छ खुइ मागे पनि अप्सन छ अब यहाँसम्म चाहिँ ठिकै भयो सोमी सीमान खोतेछ छागबुल हाल्थे खुइरुल फोआगी उयस यो फोगु पनि भइहाल्यो र यहाँसम्म पनि ठिक छ अनि त्यो चाहिँ खुइ आन र कान भित्रै यो थ्रखानन फोगुम्निदा भन्दा सबै सर्टकटमा कि
कानभित्रै जाने भन्यो भने खुइ मागे, नत्र यति मात्रै भन्यो भने खुइ थप्केर खुइ मागे सँगै राख्न फेरि पाइएन। त्यो पछाडि कानभित्रै जाने अथवा कानभित्रैसँग पसाल्न सक्ने भनिदियो भने खुइ मागे हो। खुइ थप्केलाई भित्र पसाल्न सकिँदैन। जसरी हेडफोन लगाइन्छ, हेडफोन भनेको नि एउटा हेडफोन खुइ मागे जस्तो हुन्छ, अर्को हेडफोन खुइ थप्क्यो जस्तो हुन्छ होइन। सपोज भने यस्तो हेडफोन हुन्छ नि, यो खुइ थप्क्यो भयो, त्यो भित्र जाँदैन, बाहिरै कान बाहिर मात्रै रहन्छ। अर्को हेडफोन जस्तो भित्रै कोचार्ने हेडफोन जस्तो खुइ मागे, त्यति फरक आयो भने त्यही कानभित्र पस्न सक्ने भन्ने कुरा आयो भने मात्रै खुइ मागे चुज गर्न सकिन्छ। यदि सँगै देखियो भने दुईटालाई। छुरो खुम्सगोल खागङ खाल्ते सायङ थैनन् खसुरो छागन खुमङ्गोल त्रिल्ते फेल्ले हान छाग थोगुमिदा। ल खागङ आधा, यहाँ चाहिँ यही मिनिङ रहेछ। खागङ आधा भने मिनिङ के हो? जोड्नु होला, सञ्चालन गर्नु सर, सञ्चालन गर्नु, प्रोसेसिङ गर्नु, खागङ आधा। ल धातुलाई सञ्चालन गर्ने बेलामा प्रयोग गरिने अथवा धातुहरूको काम गर्ने बेलामा प्रयोग गरिने कुरा हो। कुनै पनि धातुहरूको काम गर्दा त्यहाँ चाहिँ छागन खुमङ्गल तुरुल्ते, अब त्यसैमा तपाईले साना साना प्वालहरू बनाउने बेलामा सजिलै काम गर्न सक्ने औजार हो। हेन्देखा भेन्दिङ्गी ग्राइन्द छन्गिद्रेल छन्गिद्रेल। सर खागङको ठाउँमा छाक्दुङ हालेर पनि हुन्थ्यो नि होइन? छाक्दुङ भनेको त चलाउने हो कि, जस्तो स्टार्टहरू गर्छ नि त्यो। यो चाहिँ फिक्स सुरु गर्ने बेलामा भन्ने हुन्छ नि। एउटा चाहिँ तिम्रो जुन भन्यौ त्यो चाहिँ घुमाउने चलाउने ऊ हो। यो खागङ आधाको एउटा ऊ के हुन्छ भने जस्तो फिक्स गर्ने भन्ने हुन्छ नि, जोड्ने बेलामा भन्ने पनि अर्थ लाग्छ सर। फिक्स गर्ने बेलामा भने जस्तो हो, जोड्ने बेलामा भन्ने जस्तो। त्यो चाहिँ अब चलाउनु हो, तर कस्तो चलाउने? त्यो धातुहरू एक अर्कामा जोड्ने जस्तो कुराहरू हुन्छ नि, त्यो चलाउने हो। उता छाक्दङ आधा भनेको कस्तो हो? रोटेट गर्ने जस्तो, घुमाउने बेला जस्तो कि। यसरी बुझौँ। हस् सर, थ्याङ्क यू। फ्री नामेन इगसुल खाज्यवास 손잡이 부분에 있는 안전핀을 뽑습니다. 바람을 등치고 보스를 불 쪽으로 행합니다. 그리고 손잡이를 힘껏 잡고 구멍냅니다. 초단기 선수래. 소화기입니다. 소화기입니다. 라. यहाँसम्म भएको रहेछ है। यो चाहिँ भोलि गराउँ सर। एकचोटि ब्याग जान्छ त्यो उतापट्टिकोमा कति नम्बर हो?